सबैलाई आजको दोस्रो सेवामा यहाँ मण्डलीमा नियमित रूपमा भौतिक उपस्थित हुनुभएकाहरू नयाँ पुराना सबैलाई, त्यसरी नै आजको सेवामा जुम मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत जो जोडिनु भएको छ, सम्पूर्णलाई म ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। विशेष गरेर आज मैले वचनको शीर्षक आज्ञा पालनमा आशिष भन्ने सन्दर्भमा लिएर आएको छु र विशेष गरेर व्यवस्था 28 को 1 देखि 14 पद म तपाईहरुको अगाडि पढ्ने छु। व्यवस्था 28 1 देखि 14 पद। आज तपाईहरुले बाइबल ल्याउनु भएको छ होला, खोल्नु भयो। व्यवस्था 28 1 देखि 14 पुरानो नियममा आज्ञा पालन गर्नेहरूलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परम प्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परम प्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुको बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूका डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुलाई परम प्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटो भाग्नेछन्। परम प्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परम प्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्ना लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परम प्रभुका नाउँले कलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको सन्तान, गाई बस्तु र भूमिको उब्जनीमाथि परम प्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परम प्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होशियारी साथ पालन गर्यौ भने परम प्रभु तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर। हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको सामर्थ्य र उपस्थित माग्नेछौँ। हे परमेश्वर पिता, हामी तपाईलाई बिन्ती प्रार्थना गर्छौँ। आजको सेवालाई तपाईको हातमा राख्छौँ। जो वचन तपाईले हामीलाई दिइसक्नु भएको छ, तपाईको अगुवाई, तपाईको निर्देशन, पवित्र आत्माको भरपुरी र आत्माको प्रकाश तपाईले हामी एक एकलाई तपाईले दिनुहोस्। हामी भवनमा भएकाहरू, नयाँ पुराना विभिन्न विद्युतीय माध्यममा जोडिनु भएकाहरू सबैलाई हामी प्रार्थना गर्छौँ। हाम्रो मन, मस्तिष्क, हृदयलाई तपाईले खिच्नुहोस् र तपाईले आफ्नो महिमाले, तपाईको नम्रताले हाम्रो हृदयलाई भर्नुहोस्। हामी तपाईको आज्ञाकारी छोराछोरी भएर, सन्तान भएर जिउन सकौँ र सदा सर्वदा तपाईको महिमा गर्न सकौँ, तपाईको आज्ञा पालकहरू हुन सकौँ भनी बिन्ती अनि प्रार्थना गर्छौँ। धन्यवाद चाहन्छौँ हे परमेश्वर पिता, तपाईको जिउँदो उपस्थित माग्दै सबै कुरा तपाईँ जिउँदो अनि पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आमेन।
विशेष गरेर हामीले अघि हेऱ्यौँ व्यवस्था 28 अध्याय 1 देखि 14 पद, यसलाई नै मैले आधार बनाएको छु आजको वचनको। र विशेष गरेर 1 र 2 पद म अलि खण्ड खण्ड गरेर तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामीले फुल रूपमा पढे तापनि यहाँ 1 र 2 मा आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, आदेश भन्ने कुरा एउटा परमेश्वरको म्यान्डेट पनि हो, आज्ञा पनि हो। यो आदेशलाई तिमीहरूले होसियारी साथ पालन गर्नुपर्ने हाम्रो कर्तव्य हो। उहाँको आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने, यहाँ शर्तको रूपमा आएको छ, तिमीहरूले यसो गर्यौ भने म उसो गर्नेछु, तिमीहरूले त्यसो भन्यौ भने म यसो भन्ने छु भन्ने एउटा शर्तको रूपमा आएको छ। त्यस कारणले आज्ञा पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। श्रेष्ठ भनेको माथि तुल्याउनु हुनेछ, सबैभन्दा माथि। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने सबै आशिष तिमीहरूलाई लाग्नेछ र त्यो आशिष रहिरहनेछ। किनभने परमेश्वरको आदेश, परमेश्वरको आज्ञा तपाईँ र मलाई यो स्पष्ट रूपमा आएको छ कि परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा ठुलो आज्ञा हो। स्वयं उहाँ आफैले परमेश्वरको आफ्नो वचनद्वारा तपाईँ र मसँग यो आज्ञा छ आज, यो मान्नु तपाईँ र मेरो निम्ति बाध्यात्मक, अवश्य पनि बाध्यात्मक छ। यो होइन भने यो दण्डात्मक पनि छ। आज्ञा नमान्नेहरूलाई दण्डात्मक पनि छ। किनभने हामी क्रिस्चियनहरूको निम्ति परमेश्वरको वचन बाइबल चाहिँ परमेश्वरको संविधान हो। जसरी संसारको संविधान भन्छौँ, राज्यले बनाएको संविधान, त्यहाँका मानिसहरूलाई यो संविधान मान्नु बाध्यात्मक हुन्छ, त्यसरी नै हामी इसाईहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति परमेश्वरको वचन मान्नु चाहिँ बाध्यात्मक छ। यदि होइन भने दण्डात्मक पनि हुन्छ। यसै पुस्तकद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यो नमान्नेहरूको लागि हामीले भने दण्डात्मक पनि छ। उहाँले प्रतिज्ञा गरेर भन्नुभएको छ, कसम खाएर भन्नु, शपथ खाएर भन्नुभएको छ उहाँले, म मेरा छोराछोरीहरूलाई, आज्ञा पालन गर्नेहरूलाई म आशिष दिनेछु। आशिष दिने कुरो पनि त्यो पनि प्रशस्त मात्रामा लागिरहने, फलिरहने, फलिफा भइरहने, जुनसुकै समयमा पनि सबै आज्ञाहरू होसियारी साथ पालन गर्नुपर्छ। यदि तिमीहरूले परमेश्वरको आदेशलाई होसियारी साथ पालन गर्यौ भने तिमीहरूलाई आशिष लाग्नेछ। यहाँ शर्तको रूपमा हामीले पायौँ, यो गर्यौँ भने त्यो हुनेछ भने जस्तै यो आशिष लाग्नेछ र सधैँ त्यो आशिष तपाईँ र मेरो बिचमा रहिरहनेछ। कतिपय हाम्रा इसाई घरानाहरू, परिवारहरू, व्यक्तिहरू परमेश्वरको आज्ञा केही समय मान्थे, मण्डलीमा नियमित रूपमा आउँथे, सेवा सङ्गतिमा नियमित रूपमा उपस्थित हुन्थे, उनीहरूको परिवारमा आशिष थियो, आशिष लागिरहेको थियो, रहिरहेको थियो। तर पछिबाट बिस्तारै उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गए, व्यवस्था गर्दै गए, अनि अन्तमा उनीहरूको परिवारमा आशिष सकिँदै गयो। अनि पछि बिस्तारै उनीहरूको परिवारमा, उनीहरूको जीवनमा शैतानले काम गर्ने मौका पायो। यो आज्ञा भन्ने कुरो चाहिँ मानिराख्नुपर्ने। समय समयमा तपाईँ र मलाई परमेश्वरको निर्देशन, उहाँको आदेश आइरहन्छ। हाम्रो क्रिस्चियन जीवनमा हामी जब प्रवेश गर्छौँ त्यसपछि हामी उहाँको आज्ञा चाहिँ दिनदिनको जीवनमा पालन गर्नुपर्ने तपाईँ र मेरो परम कर्तव्य हुन्छ। यदि हामी आज्ञा पालन गर्दैनौँ भने परमेश्वरको आशिष पनि तपाईँ र मेरो निम्ति बिस्तारै एक दिन हराएर जान्छ। यो कुरोलाई हामीले एकदमै मनन गर्नुपर्ने छ। उहाँले भन्नुभएको छ, ती आज्ञाहरू होसियारी साथ पालन गर, अनि मात्रै उहाँले हामीलाई सबैभन्दा श्रेष्ठ तुल्याउनुहुन्छ। आशिषको मूल तपाईँ र मेरो जीवनबाट बगिरहनेछ। यसकारण एउटा इसाईको लागि, क्रिस्चियनको लागि परमेश्वरको आज्ञा पालन गर्नु परम कर्तव्य हो। त्यो जति ठुलो कुरा, त्योभन्दा ठुलो आज्ञा अरू कुनै पनि हुँदैन। कुनै संसारका, कुनै संसारिक शासकहरूको कुनै पनि कुराको आज्ञाभन्दा परमेश्वरको आज्ञा ठुलो हो। किनकि उहाँको प्रेम हामीसँग यति महान छ, यसको कुनै पनि हामी वस्तुसँग तुलना गर्न सक्दैनौँ। जसले तपाईँ र मेरो निम्ति आफ्नै जीवन दिनुभयो, आफ्नो प्राण दिनुभयो,
र तपाईँ र मलाई संसारमा मात्रै होइन अनन्त जीवनको लागि पनि जीवन दिनुभएको छ। त्यस कारणले उहाँको आज्ञा हामीले पालन गर्नु हाम्रो परम कर्तव्य हो। म पहिलो सामुएल 15:22 पद पनि पढ्न चाहन्छु। पहिलो सामुएल 15:22। पहिलो सामुएल 15:22। तर परम प्रभुले भने, होम बलि र बलिदान भन्दा बेसी परम प्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको वचन मान्नु यहाँनिर बलिदानसँग तुलना गरिएको छ। बलिदान भन्दा पनि, होम बलि भन्दा पनि उहाँको आज्ञा पालन गर्नु सबैभन्दा सर्वश्रेष्ठ आज्ञा हो, कर्तव्य हो। आज्ञा पालनलाई यहाँनिर विशेष गरेर महत्त्व दिएको छ। उहाँले भनेको मान्नु नै, उहाँले अराएको काम गर्नु नै, उहाँले नगर भनेको कुरा नगर्नु नै ठुलो आज्ञा हो। आज्ञाकारी सम्बन्धमा म एउटा सानो घटना पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। एकजना बाबुको 2टा छोरा थिए, जेठो र कान्छो। अनि कान्छो छोरो चाहिँ अलि बदमास थियो। बाबुले भनेको कुराहरू त्यति मान्दैन थियो, आज्ञाहरू मान्दैन थियो। जहिले पनि घरमा ढिलो आउने, आवारा केटाहरूसँग सङ्गत गर्ने, अनि यही कुरो देखेर पढाइमा मन नगर्ने हुँदाहुँदै पढाइ पनि छोडिदियो। अनि बाबुले उसलाई धेरैचोटि सम्झाउने, बुझाउने, आज्ञा दिने, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर कति कुराहरू बाबुले दिनदिनै खाना खाने बेलामा छोरालाई अर्ती दिनुहुन्थ्यो। बाबु छोराको भेट पनि त्यही खाना खाने बेलामा मात्रै हुन्थ्यो। कि त ऊ बाहिर हुन्थ्यो, कि होइन घरभित्र आयो भने पनि ढोका थुनेर आफ्नै कोठामा ऊ बस्थ्यो। अनि बाबुले दिनदिनै उसलाई सम्झाउँदै पनि उसले बाबुले भन्दै गर्थे, ऊ एक कानले सुन्दै गर्थ्यो। अनि बाबुको अर्थीलाई कहिले लेक्चर, कहिले भाषण, कहिले के भनेर नाना थरी भनेर उडाउने गर्थ्यो। अनि हुँदाहुँदै उसले पढाइमा पनि राम्रो गर्न सकेन, हुँदाहुँदै पढाइ पनि छोडिदियो। अनि बाबु पनि कति दिन सम्झाउँदा आजित भइसकेका थिए। यसै कुरालाई लिएर उनीहरूको परिवारमा श्रीमान श्रीमतीको बिचमा पनि मनमुटाव हुन्थ्यो, भनाभन हुन्थ्यो। श्रीमती भन्थिन्, जहिले पनि तपाईँ कान्छो छोरालाई खाने बेलामा के चिज गर्नुहुन्छ, गाली गर्नुहुन्छ, कराउनुहुन्छ, अनि विरक्तिएर हिँड्यो नि भनेर श्रीमती भन्दै थिइन्। अनि श्रीमान पनि भन्छन्, कहाँ मैले उसलाई हेला गरेको हो र? बिग्रेला कि भत्केला कि उसले दुःख पाउला कि उसको भविष्य बर्बाद होला कि भनेर मैले सम्झाएको, आज्ञा दिएको पो हो त, तिमीले कुरै बुझेको रहेनछौ भनेर उनीहरूको बिचमा पनि एकअर्कामा भनाभन हुन्छ। र एक दिन कान्छो छोरो घरमा आउला भन्दा बाबु पर्खेर बस्छन्। बेलुका 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 मध्यरात भयो, तैपनि कान्छो छोरो फर्केर आउँदैन। अनि उनीहरू पनि एकदम निराश हुन्छन्। कहाँ गयो होला, के गर्यो होला, के खायो होला, दुर्घटनामा पर्यो कि कसैले केही गरिदियो कि मारि पो दियो कि भनेर धेरै दुवैजना, विशेष गरेर बाबु भोकै खाना पनि नखाइकन, सुत्न नसकिकन उनी बिस्तारामा जान्छन्। अनि पछि उता कान्छो छोरो चाहिँ गाँजा खाएको केसमा प्रहरी हिरासतमा परेको हुन्छ। अनि पछिबाट कान्छो छोरालाई प्रहरीले केरकार गर्छ, त को होस्, कसको छोरो होस्, तेरो बाउको फोन नम्बर दे, तिमीहरू कहाँ बस्छौ भन्दा केही पनि भन्न चाहँदैन। घरिघरि प्रहरीले सोधेको सोधै गरिनी, कहिले हप्काउने, कहिले दप्काउने, कहिले कुट्ने गर्दा गर्दै पनि उसले अन्तमा बाध्य भएर भन्छ, मेरो बाबुआमा छैनन्, मरिसके, मेरो घर त पहाडमा गाउँमा हो, यहाँ छैन कोही पनि। अनि प्रहरी पनि अकमक्कै पर्छ। गाउँको भनौँ भने यस्तो खाइलाग्दो छ, एकदमै ठुलो ज्यानको छ, झ्याङ्गो छ मान्छे पनि, यो त पक्कै पनि पहाडको मान्छे होइन, यो कतै सहरकै ठुलै खानदानको मान्छे हुनुपर्छ भन्ने प्रहरीको मनमा पनि पर्छ। अनि प्रहरीले पनि झन् गाली गर्छ, झन् लात्ती बर्साउँछ, खान पनि दिँदैन, उसलाई भोकै राख्छ त्यो प्रहरी हिरासतमा। अनि पछिबाट कान्छो छोरो पनि एकदम लाचार हुन्छ,
अनि त्यो प्रहरी हिरासतमा सायद त्यहाँ त राम्रो ठाउँ पनि थिएन, उपियाँले पनि टोक्ने, उता भोकले सताउने, प्रहरीको गाली र लात्ती खाँदा खाँदै कान्छो छोरो पनि हैरान भएको हुन्छ। अनि पछिबाट बाबुले पनि बिहान बल्ल बल्ल 4 बजीतिर होला कुखुराको भाले बाँच्छ। अनि उता सुत्न सकेकै थिएन रातभरि। अनि पछिबाट सबैलाई सोध्नु पर्यो अब त भनेर प्रहरी थानातिर पनि सोध्छ, साथीभाइहरूलाई, कान्छाको साथीहरूलाई विभिन्न ठाउँमा सोधखोज गर्छ, तर अत्तो पत्तो केही लाग्दैन। अनि पछिबाट उता कान्छो छोरालाई प्रहरीले भोलिपल्ट साँझतिर छोडिदिन्छ। अनि कान्छो छोरो एकदमै आत्मग्लानि गरेर निराश भएर लखतरान भएर पुलिसको हप्की र दप्की अनि कुटाइ खाएर भोकै निराश भएर घरमा राति टुप्लुक्क आउन खोज्छ। अनि मूल ढोकामा यसो पसेको त नदेखिने गरेर आमा बाबु नेपथ्यबाट त्यहाँ एकाअर्कामा झगडा गरिरहेको कुरा उसले सुन्छ। अनि उसकै बारेमा कुरा गरेको सुन्छ। ए मेरो बारेमा के भन्दा रहेछन्, बा मेरो केस पो थाहा पाए कि के हो भनेर कानठाडो पारेर झ्यालबाट उसले कुरा सुन्न खोज्छ। अनि सुन्दा सुन्दै उसकै बारेमा कुरा गरेको कुराहरू सुन्छ। साँच्चै नै बाबुले आमालाई भन्छ, मैले कान्छो छोरालाई कति माया गर्थेँ, मेरो कान्छो छोरो नआएर मैले आज खाना पनि खान सकेको छैन, सुत्न पनि सकेको छैन, तिमी कुरै बुझ्दिनौ, मैले कान्छो छोरालाई माया नगरेको हो र, मैले उसलाई धेरै माया गर्छु। अनि श्रीमती भन्छन्, तिमी त जहिले नि किचित गर्छौ खाने बेलामा, अनि अरू बेलामा त भेटै हुँदैन, त्यसलाई भेट हुने भनेकै मैले खाना खाने बेलामा हो, अनि त्यो बेलामा नसम्झाए कहिले भन्ने। अनि यो कुरो सबै कुरा सुनिसकेपछि कान्छो छोरो एकदमै आत्मग्लानि हुन्छ। अनि बाबुको त्यो आज्ञालाई मनमा नै विचार गर्छ, साँच्चै नै मेरो बाबुले मलाई नबिग्रियोस्, नभत्कियोस्, दुःख नपाओस् भनेर पो मलाई शिक्षा दिएका रहेछन्, आज्ञा दिएका रहेछन् भन्ने कुरो मनमा उता बुझ्छ। अनि पछिबाट उसले एउटा सुध्रने अठोट आफ्नो हृदयमा गर्छ, समर्पण गर्छ, अब म सुध्रिन्छु भनेर। आज म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई, हामी यहाँ पनि कति जवानीहरू हुन सक्छौँ, कति वयस्कहरू पनि हुन सक्छौँ, परमेश्वरको आज्ञालाई तोडेको कारणले कतिले धेरै धोका पनि खाएका होलाौँ। कतिजना जाँड रक्सीको बन्धनमा, लागु औषधको बन्धनमा, कुलतको बन्धनमा, कति कुराहरूमा, नराम्रा कुराहरूको बन्धनमा त हामी परेका छैनौँ परमेश्वरको आज्ञा तोडेर। परमेश्वर त्यो चाहनुहुन्न। बाबुले भन्दा पनि, संसारिक बाबुले भन्दा पनि 100 गुणा स्वर्गमा हुने परमेश्वर पिताले तपाईँ र मलाई सबैलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँको आज्ञा नबिग्रियोस् भनेर उहाँ धेरै फिकर गर्नुहुन्छ, सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, सुन्दर योजनाहरू राखिदिनुहुन्छ। र पनि हामी कतिजना अटेरी र बागी भएको कारणले, परमेश्वर पिताको आज्ञा उल्लङ्घन गरेको कारणले हारको जीवन, निराशको जीवन, अनिश्चितताको जीवन जिएको त छैनौँ। आज मनलाई यो प्रश्न पनि तपाईँ र मेरो अगाडि आएको छ, के हामी परमेश्वरको आज्ञालाई खेलाँची सम्झेका छौँ, यसलाई हल्का प्रकारले सम्झेका छौँ कि सकेको बेलामा गर्ने, भ्याएको बेलामा गर्ने, आफ्नो अनुकूलतामा आज्ञाकारी हुने, अरू बेलामा आफ्नै बाटोमा आफ्नै इच्छामा बहकेर हिँड्ने पो हो कि? आज परमेश्वर पिताले यही कुरो तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तपाईँ र मेरो हृदयमा ढकढक्याउँदै हुनुहुन्छ। आज मनन गर्ने समय आएको छ कि हामी परमेश्वर बुवाको आज्ञालाई हामीले तोडेका छैनौँ, कि त्यो आज्ञालाई हामीले उच्च महत्त्व दिएका छैनौँ, कि तपाईँ र मैले सिरोपर रूपमा यो आज्ञालाई मानेका छौँ? प्रश्न तपाईँले आफैभित्र छ, आफ्नो मनलाई आफै प्रश्न गर्नुहोस्। त्यसरी नै हामी हेर्नेछौँ व्यवस्था 28 को 3 देखि 4 पद पनि म हेर्नेछु। व्यवस्था 28 को 3 देखि 4। तिमीहरूले हामीलाई विशेष गरेर आज्ञा पालन गर्नेहरूलाई कहाँ आशिष लाग्छ त? तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूका डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। परमेश्वरले भन्नुभएको आशिष पर्नेछ। 3 देखि 8 पदसम्म। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ,
साथै खेतका उब्जनीमाथि, गाईबस्तु बाछा बाछीमाथि, भेडा बाख्रा पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुलाई परमप्रभुले तिमीहरूको सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तिमीबाट 7 बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। उहाँले भन्नुभएको छ, हाम्रो व्यवस्था पालन गर्नेहरूलाई, परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई कहाँ आशिष पर्नेछ भन्दाखेरिमा हामीले अघि हेऱ्यौँ, आफू बसेको सहर, गाउँ, टोल, बस्तीमा सबै ठाउँमा तपाईँ र म जहाँ हुन्छौँ त्यहीँ नै आशिष दिनुहुनेछ। तिमीहरूको सन्तानमाथि, तिमीहरूको खेती उब्जनीमाथि, जागिर व्यवसायमाथि जे काम छ, जो सबै ठाउँमा तिमीहरूको आशिष हुनेछ। तिमीहरूको पिठो मुछ्ने आरीमा, तुला चौकामा, भाँडाकुँडामा, सबै कुरामा उहाँले आशिष दिनुहुनेछ। तपाईँ र मेरो भण्डारमा नै उहाँले आशिष दिनुहुनेछ। यति मात्र होइन, तपाईँ र म घरभित्र र घर बाहिर जाँदा आउँदा पनि परमेश्वरले आशिष दिनुहुनेछ। कहिलेकाहीँ आशिष पाएको व्यक्तिले उपस्थितिले नै धेरै आशिष आउँछ त्यो घरमा। त्यहाँको मान्छे नै त्यो घरमा आशिष पाएका व्यक्ति छ भने त्यो घरमा कति आशिष हुन्छ होला। उपस्थितिमा पनि आशिष हुन्छ। कहिलेकाहीँ मानिसहरू भन्छन्, आशिष नपाएको मान्छेहरू आयो भने घरमा आशिषै हुँदैन, कस्तो अलक्षिणा रहेछ पनि भन्छन् नि। तर परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूलाई आशिष छ, उपस्थितिमा नै आशिष छ। यदि तपाईँ र मेरो घरमा, परिवारमा कुनै दुश्मन आए ताभने पनि, कसैले मनमा चिताए त भने पनि एक बाटो आएर तिनीहरू 7 बाटो भाग्नेछन्। आशिष पाएका परिवारलाई कसैले पनि केही गर्न सक्दैन, किनभने परमेश्वर स्वयं आफै नै उनीहरूको पक्षमा लडिदिनुहुनेछ। उहाँले नै सुरक्षा दिनुहुनेछ। इसाईहरूको कारणले, आज्ञापालक व्यक्तिको कारणले गाउँ, टोल, सहर र त्यो देशले नै आशिष पाउनेछ। यति ठुलो इनाम परमेश्वरले आज्ञापालकहरूलाई दिनुभएको। व्यवस्था 13 को 4 पद पनि म यहाँ पढ्न चाहन्छु। व्यवस्था 13 को 4। व्यवस्था 13 को 4। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँको आज्ञाहरू पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। यहाँनिर भनिएको तिमीहरू चाहिँ उहाँको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, आज्ञा पालन गर्नु, उहाँको वचन मान्नु र उहाँको सेवा गर्नु, उहाँमा लीन हुनु भनेर आज्ञा गर्नुभएको छ। तपाईँ हामीले मण्डलीमा पनि यस्ता धेरै व्यक्तिहरू देखेका छौँ। कुनै परिवारमा परमेश्वरको आशिष छ, कुनै परिवारमा हामीले आशिष देख्दैनौँ। छ त केवल उनीहरूमा निराश, हताश, अभाव र दरिद्रताले बास गरेको हुन्छ। किनकि केही विश्वासीहरू जो परमेश्वरको आज्ञा मान्छन्, सबै आज्ञा होसियारी साथ पालन गर्छन्, परमेश्वरको भयलाई मान्छन्। तर कुनै परिवारहरू, कुनै व्यक्तिहरू परमेश्वरको आज्ञालाई व्यवस्था गर्छन्। यसकारण आज्ञा पालन गर्नेहरूले मात्रै आशिष पाउनेछन्, आशिषको भागीदार बन्नेछन्। त्यसरी नै व्यवस्था 28:9 देखि 12 पद पनि म पढ्न चाहन्छु। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। यहाँनिर परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा पनि पाउन सक्छौँ। आज्ञा पालन गर्नेहरूलाई यो प्रतिज्ञा पनि छ। उहाँले शपथ खाएर भन्नुभएको छ, प्रतिज्ञा गरेर भन्नुभएको छ, हेर म कति विश्वासयोग्य छु, चाखेर हेर, मेरो जीवनमा अपनाएर हेर, मेरो आज्ञा पालन गरेर हेर।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ भजन सङ्ग्रह 34 को 8 मा नै, मलाई अपनाएर हेर, झाँखेर हेर, पालन गरेर हेर, म कति असल छु। उहाँले चुनौती दिएर पनि भन्नुभएको छ, शपथ खाएर भन्नुभएको छ, मेरा आज्ञा पालन गर्नेहरूलाई म मेरो प्रतिज्ञा पुरा गर्नेछु। मेरो प्रतिज्ञा कहिल्यै पनि तलमाथि हुँदैन, फरक पर्दैन। उहाँले भन्नुभएको छ आज्ञापालकहरूलाई पवित्र जाति बनाएर म स्थापित गर्नेछु। परमेश्वरको नाउँले कहलिएकाहरू, उद्धार र मुक्ति पाएकाहरू, अनन्त जीवन पाएकाहरू हुनेछौ। तर यो प्रतिज्ञा सबैको लागि भने होइन, तर उहाँको आज्ञा पालन गर्नेहरूको लागि मात्रै, उहाँको मार्गमा हिँड्नेहरूको लागि मात्रै उहाँले भन्नुभएको छ। यस्ताहरूसँग अन्य जातिहरू पनि डराउने छन्। आशिष पाएका मानिसहरूसँग उहाँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कुरा पुरा गरेरै छाड्नुहुन्छ। उहाँले भन्नुभएको छ तिमीहरूको कमाइमा, तिमीहरूको भूमिमा प्रशस्त उन्नति दिनुहुनेछ। त्यसरी नै हातको मेहनतमा पनि आशिष दिनुहुनेछ। हात, तपाईँ र मैले काम गर्ने हातमा पनि परमेश्वरको आशिष पर्नेछ। तपाईँ र मेरो कमाइमा पनि परमेश्वरको आशिष पर्नेछ। मेहनतमा पनि परमेश्वरले भन्नुभएको छ आशिष दिनेछु भनेर। इजकियल 20 को 19 पद पनि म पढ्न चाहन्छु। इजकियल 20 को 19, इजकियल 20 को 19। म परम प्रभु तिमीहरूका परमेश्वर हुँ। मेरो विधिहरूमा हिँड र मेरा नियमहरू पालन गर्नलाई होशियार हव। यहाँनिर स्पष्ट रूपमा आएको छ। उहाँ भन्नुहुन्छ म तिमीहरूको परम प्रभु हुँ, म परमेश्वर हुँ तिमीहरूको। उहाँ आफैले सम्बन्ध जोड्नु भएको कुरा पनि हामी यहाँ पाउँछौँ। म तिमीहरूको परमेश्वर हुँ, मेरो विधिमा हिँड, मेरो नियमहरू पालन गर। कसरी? होशियारी साथ। जब कुनै परीक्षार्थी जाँचमा जान्छ ऊ कति होशियार हुन्छ भन्ने एउटा नमुना तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा असल विद्यार्थी जो जाँच दिन तयार गर्दैछ, उसले जब ऊ जाँच दिन जाने बेलामा जब ऊ समय आउँछ, घडी हेर्छ, ठिक समयमा ऊ घरबाट निस्किनुभन्दा अगाडि कलम त चाहियो लेख्नको लागि, कलममा मसी छ कि छैन, एउटा जगेडा कलम पनि लिएर जान्छ। अनि उसले अब जाँच कोठामा प्रवेश गर्नलाई प्रवेश पत्र पनि ठिक छ कि छैन एकदम ऊ निश्चित भएर पकेटमा पनि चेक गरेर ढुक्क भएर उसले प्रवेश पत्र आफ्नो साथमा राख्छ। जब उसलाई प्रश्नपत्र आउँछ अनि ऊ होशियार भएर, सतर्क भएर, चङ्खो भएर उसले त्यो प्रश्नहरू पढ्छ। अनि त्यहाँ समय सीमा तोकिएको हुन्छ, समयलाई हेर्छ। अब यति समयभित्र प्रश्नहरू हेर्छ, यो समयभित्र मैले यो प्रश्नहरू चाहिँ सबै सक्नुपर्छ, नत्र भने एउटै प्रश्नमा धेरै समय खर्च गर्यो भने उसले अरू प्रश्नहरू भ्याउँदैन। ऊ एकदम चङ्खो भएर पढ्छ। पढ्दा पनि प्रश्नहरू एकदमै ठन्डा दिमागले सोचेर उसले लेख्नलाई एकदम होशियार हुन्छ ऊ। अनि पछिबाट उसले उत्तर, त्यो प्रश्नले मागेको उत्तर चाहिँ ठिक समयमा ठिक तरिकाले कति मागेको हो त्यो कुरो पनि उसले एजुम गर्छ। अनि त्यसपछिबाट ठिक तरिकामा उसले सबै प्रश्नहरू भ्याएर अनि त्यो प्रश्न बुझाउँछ। अनि मात्रै उसले उत्कृष्ट नमुना नतिजा प्राप्त गर्छ। त्यहाँ कति होशियार छ हो। विद्यार्थी जान्ने छ, तर ऊ होशियारी भएन भने, या उसले कलम लिएर गएन भने, कलम त लिएर जाला, उसले सोचेर लेखेन भने, एउटै प्रश्नमा उसले 3 घन्टा टाइम दिएको छ भने उसले 3 घन्टा समय लगाइदियो भने अरू उसले प्रश्न त हल गर्दैन। उसले त्यहाँ दिएको त सबै चाहिँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यस कारणले होशियारी साथ हामी परमेश्वरका हामी परीक्षार्थीहरू हौँ। हामी कति होशियारी छौँ हामी परमेश्वरको आज्ञा पालन गर्नलाई। यो कुरो पनि एउटा तपाईँ र मेरो निम्ति चुनौतीको रूपमा आएको छ। उत्पत्ति 6 को 22 माफ गर्नुहोस्, उत्पत्ति 6 अध्यायको 22 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। उत्पत्ति 6 को 22। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम
तिनले सबै गरे। यहाँनिर सबै भनेर धेरैचोटि यहाँ दोहोरिएको आएको छ। होसियारी साथ र सबै भन्ने ठाउँमा पटक पटक यो खण्डमा दोहोरिएर आएको छ। परमेश्वर पिताले पनि तपाईँ र मसँग सबै आज्ञाहरू होसियारी साथ पालन गरेको उहाँ चाहनुहुन्छ। परमप्रभुले नुहालाई जब आज्ञा गर्नुभयो बमोजिम, उहाँले जब परमेश्वरले नुहालाई भन्नुभयो तैँले जहाज बनाउनु, अनि जहाज बनाउनलाई सुक्खा भूमि थियो, त्यो बेलामा पानी परेको थिएन। अनि जब नुहले जहाज बनाउन काठको जोहो गर्दै थिए, परमेश्वरले आज्ञा दिए बमोजिम। अनि कतिजना छिमेकीहरू चाहिँ नुह बौलाएछन्, सुक्खा भूमिमा जहाज बनाउँदैछन्। नुह बाजेले के गरेको होलान् भनेर कतिजना मान्छेहरूले उनलाई शङ्का उपशङ्का गरे, निराश बनाउने कुरा पनि गरे। तर नुह निराश भएनन्। परमेश्वरको आज्ञालाई शिरोधार्य गरी उनी त्यही परमेश्वरको आज्ञामा खुरुखुरु उनी सुक्खा भूमिमा जहाज बनाउन लागे। जब उनले जहाज बनाएर सक्छन्, परमेश्वरको आज्ञालाई माने उनले मानिसहरूको कुरालाई उनले सुनेनन्। कहिलेकाहीँ हामी परमेश्वरको आज्ञा मान्नु कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा आउन सक्छ, तर उहाँको आज्ञा मान्नु सबैभन्दा ठुलो परम कर्तव्य हो। अनि त्यसपछि एउटा जब जहाज बनाएर सक्छन्, 40 दिन 40 रात पानी पर्यो। अनि जति आज्ञा मान्नेहरू जब जहाजभित्र पसे उनीहरूको जीवन बच्यो। तर जो जहाजको ढोका बन्द भएपछि कतिजना चिच्याए, तर उनीहरू भित्र आउन पाएनन्। नुहको समयमा जो नुह यति आज्ञाकारी बने भन्ने कुरो यहाँनिर देखिन्छ। किनभने जोहरू होसियारी साथ पालन गर्नेहरू नै आशिष पाउनेछन्। पहिलो समुएल 12 को पहिलो समुएल यहाँ 12 को 14 र 15 पद पनि म अगाडि राख्न चाहन्छु। पहिलो समुएल 12 14 र 15 पद। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने, र यदि तिमीहरू उहाँको आज्ञाको विरुद्धमा बागी भएनौ भने, अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुका आज्ञा पालन गरेनौ र तिमीहरू उहाँको आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूको विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूको पुर्खाहरूको विरुद्धमा हुनुहुन्थ्यो। यहाँ एकदमै दण्डात्मक रूपमा आयो, एकदमै दण्डात्मक रूपमा आयो। उहाँलाई श्रद्धा गर्नुपर्ने, भक्तिभावमा सेवा गर्नुपर्ने, विश्वासयोग्य भएर जिउन पर्ने, उहाँले दिनुभएको आज्ञा पालनलाई होसियारी साथ पालन गर्नुपर्ने। यदि गरेनौ भने, बागी भयौ भने, उहाँको विरुद्धमा गयौ भने उहाँ स्वयं आफै विरुद्धमा खडा हुनुहुनेछ, दण्ड दिन तयार हुनुहुनेछ। परमेश्वरको आज्ञा मान्नेहरूले जहिले पनि परमेश्वरको समयलाई पर्खने, परमेश्वरको आवाजलाई सुन्ने, घटना परिघटनाहरूलाई निहाल्ने, अनि उहाँको आदेश के हो त्यसबाट पनि स्पष्ट हुन्छ। परमेश्वर पिताले तपाईँ र मलाई कुनै एउटा भौतिक रूपमा उहाँले आज्ञा गर्नुहुन्न, तर उहाँको आज्ञा हामी कसरी बुझ्ने त, कसरी थाहा पाउने? र संसारिक बाबुले त भौतिक रूपमा उपस्थित भएर यो नगर यो गर भनेर सिकाउनुहुन्छ, तर परमेश्वर बुवाले तपाईँलाई भौतिक रूपमा त उहाँले आज्ञा गर्नुहुन्न, तर हामी कसरी थाहा पाउने त उहाँको आज्ञा भन्ने कुरो? पहिलो कुरो परमेश्वरको वचनबाट हामी आज्ञा थाहा पाउन सक्छौँ, गुरुजनहरूबाट हामी थाहा पाउन सक्छौँ, प्रार्थनाद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। त्यसरी नै घटना परिघटनाहरूबाट पनि हामी कति कुराहरू बुझ्छौँ। जहिले पनि आत्मा र सत्यताको कुराबाट पनि हामी यो कुराहरू स्पष्ट हुन सक्छौँ। त्यस कारणले उहाँको आज्ञा मान्नेहरूले उहाँको आज्ञा के हो, उहाँको इच्छा केमा छ, उहाँका मानिसहरूद्वारा घटनाहरूद्वारा सत्यतालाई बुझ्ने, त्यसरी नै बाइबल अध्ययनद्वारा प्रार्थनाद्वारा उहाँ मेरो जीवनमा के चाहनुहुन्छ त्यो कुरो खोज्नुपर्छ र त्यसमा लागिरहनुपर्छ, र त्यसैबाट नै हामी सुनिश्चित हुन सक्छौँ यो मेरो निम्ति परमेश्वरको यो गर्नु चाहिँ आज्ञा हो, अर्थात् यो नगर्नु चाहिँ उहाँको आज्ञा हो। त्यसरी नै समर्पित भएर हामी समर्पित हुन पनि पर्ने रहेछ। त्यसले के देखाउँछ भने मानिसहरूलाई स्वीकार गर्नु, परमेश्वरको
प्रभु सत्ता सम्पन्नतालाई स्वीकार गर्नु, सृष्टिकर्ताको रूपमा मानिलिनु, यो चाहिँ तपाईँ र मेरो समर्पणता हो, उहाँप्रतिको भक्तिभाव हो, जसले गर्दा हामीलाई परमेश्वरको हामी महिमा उहाँलाई दिन सक्छौँ। मानिसको जीवनमा उहाँले सत्यता खोज्नुहुन्छ भन्ने कुरो मानिलिनुपर्छ। उहाँले सत्यता चाहनुहुन्छ। हामी उहाँलाई पुज्ने हो भने हामीले आत्मा र सत्यतामा पुज्नुपर्छ। परमेश्वर आफै मानिस जस्तै प्रकट भएर तपाईँ र मलाई आज्ञा गर्नुहुन्न, तर उहाँको सिद्ध इच्छा बुझेर उहाँको आज्ञा पालन गर्नु तपाईँ र मेरो परम कर्तव्य हुन्छ। उत्पत्ति 2:22 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। उत्पत्ति 2:22। उत्पत्ति 2:22 के भन्छ? उत्पत्ति 22:2। उहाँले भन्नुभयो उत्पत्ति 22:2, उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। जब अब्राहमलाई परमेश्वरले आफ्नो एकमात्र छोरो, त्यो पनि एकदमै प्यारो छोरो, एउटै छोरो, त्यो पनि गएर बलिदान गर, होम बलि गर भनेर भन्नुहुन्छ। अब्राहमलाई कति गाह्रो कुरा थियो त्यहाँनिर। एउटै छोरो, अब त्यो पनि बलि चढाउन पर्ने रे। नमानौँ परमेश्वरको आज्ञा, मानौँ आफ्नो बुढेसकालमा पाएको एउटै सहारा छोरो, त्यो पनि बलि चढाउन पर्ने, उसको जीवन अन्त्य गर्नुपर्ने। अनि बडो ठुलो चुनौती नुहाको सामु आयो। अनि नुहा एकदमै आज्ञाकारी थिए, परमेश्वरका भक्त थिए, परमेश्वरको आज्ञालाई सिरोपरि ठान्थे। अनि उनी परमेश्वरको आज्ञा भक्त भएर सिरोपर ठानेर उनी छोरो लिएर मोरियाको डाँडामा बलि चढाउन जान्छन्। अनि पछिबाट हामी थाहा पाउँछौँ त्यो घटनामा उनको छोरोलाई त्यहाँनिर अर्कै बलि चढाइन्छ। बलि चढाउन परमेश्वर आफैले बलि नचढा भनेर त्यहाँनिर आदेश दिनुहुन्छ। अब्राहम कति आज्ञाकारी थिए र उनले आशिष पाए। आज्ञा पालनको कुराहरूमा ठुला चुनौतीहरू आउँछन् तपाईँ र मेरो जीवनमा, तर पनि परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा ठुलो कुरो हो। परमेश्वरले कहिले पनि तपाईँ र मेरो निम्ति अहित हुने काम, हानि गर्ने काम कहिले पनि गर्नुहुन्न। उहाँले तपाईँ र मलाई जहिले पनि आशिष दिने काम उहाँले गर्नुहुन्छ। त्यस कारणले परमेश्वरको आज्ञा मानेको कारणले नुहाले ठुलो आशिष पाएको कुरा हामी यहाँ पाउँछौँ। त्यसरी नै अन्तमा हामी व्यवस्था 28:13 र 14 पद पनि पढ्नेछौँ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज्ञा तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर। यहाँ परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ, ध्यान दिएर होसियारी साथ आज्ञा पालन गर्यौ भने तिमीहरू जहिले पनि पुच्छर होइन शिर, तिमीहरू कहिले पनि फेद होइन तर टुप्पो। शिर भनेको जहिले पनि माथि हुन्छ, उहाँले माथि देख्न चाहनुहुन्छ। फेद भन्ने कुरो फेद होइन, यहाँनिर टुप्पो भनेको पनि त्यो पनि माथि नै हुन्छ। तिमीहरूलाई फेद होइन टुप्पो बनाउने छु, चम्किलो बनाउने छु, सबैले देख्नेछन्, आशिष पाएका जाति भनेर थाहा पाउनेछन्, महसुस गर्नेछन्। त्यस कारणले परमेश्वरले प्रतिज्ञा गरेर भन्नुभएको छ, शपथ खाएर भन्नुभएको छ, म मेरो आज्ञा पालन गर्ने छोराछोरीहरूलाई म आशिष दिनेछु, तिमीहरूको हरेक पहलमा उन्नति प्रगति गर्नेछौ। उहाँले भन्नुभएको छ त्यो आशिष होसियारी साथ सबै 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 सधैँ, एक दिन मात्रै होइन होला, एक पटक मात्रै होइन, दिनको जीवनमा। त्यस कारणले यहाँ सबै भनेर शब्द चलाइएको छ, सबै। तिमीहरू मेरा आज्ञा, यदि यहाँ दण्डात्मक रूपमा पनि छ, तिमीहरू मेरो आज्ञा नमानेर दाहिने र देब्रेतिर लाग्यौ
र अन्य देवी देवताको पछि लाग्यौ भने तिमीहरूको विरुद्धमा म खडा हुने छु। कति डरलाग्दो कुरा छ कि आज यो कुरो तपाईँ र म एउटा असल इसाई भएको कारणले हामी परमेश्वरको आज्ञालाई कति शिरोधार्य गर्छौँ, त्यसलाई कति महत्त्वपूर्ण स्थानमा राख्छौँ कि 100% आज्ञा पालन गर्छौँ। यो तपाईँ र मेरो निम्ति प्रश्न हो। यो कसैको लागि होइन। तपाईँले आफ्नो आत्मालाई सोध्न सक्नुहुन्छ, तपाईँको हृदयलाई सोध्न सक्नुहुन्छ। संसारमा मान्छेले सबैलाई झुट बोल्न सक्छन्, ढाँट्न सक्छन्, तर तपाईँ र मेरो हृदयमा भएको आत्मालाई हामीले कहिले पनि झुट बोल्न सक्दैनौँ। हामीले बेकारमा झुट बोल्नु भनेकै बेकारको कुरा हो। हाम्रो आत्मालाई त हामी झुट बोल्न सक्दैनौँ भने अरूलाई किन झुट बोल्ने? त्यस कारणले हामी आज वचनको चुनौती तपाईँ र मेरो निम्ति हामी कति आज्ञा पालक छौँ, उहाँलाई कति होसियारी साथसँग पालन गर्छौँ, उहाँलाई कति हाम्रो जीवनमा स्थान राख्छौँ, उहाँको डर र भयमा कति जिउँछौँ। आज यही कुरो परमेश्वर तपाईँ र मेरो जीवनबाट खोज्दै हुनुहुन्छ। होसियारी साथ, त्यो असल विद्यार्थी जस्तै परमेश्वर बुवाले तपाईँ र मलाई एउटा बुबाको रूपमा, असल बुवाको रूपमा हेर्नुभएको छ। उहाँ त्यही चाहनुहुन्छ, तपाईँ र म असल भएको, राम्रो बाटोमा लागेको, उहाँको आज्ञा मानेको, अनन्त जीवन साथै संसारको जीवनमा पनि फलदायी जीवन जिएको, विजयी जीवन जिएको, शिर भएको, उच्च स्थानमा रहेको उहाँ त्यही अपेक्षा गर्नुहुन्छ तपाईँ र मबाट आज। कि हामी तयार छौँ कि हामी परमेश्वर पितालाई, उहाँको आज्ञा मान्नलाई शिरोधार्य छौँ? परमेश्वर त्यही खोज्दै हुनुहुन्छ आज तपाईँ र मेरो हृदयको कुना कुनामा, यस ठाउँमा। त्यस कारण म यही तपाईँहरूलाई चुनौती दिन चाहन्छु। हामी परमेश्वरको वचन होसियारी साथ सधैँ पालन गर्नुपर्ने तपाईँ र मेरो परम कर्तव्य हो। यदि तपाईँ र म शक्तिशाली जीवन जिउँछौँ, विजयी जीवन जिउँछौँ, फलवन्त जीवन जिउँछौँ र अरूको निम्ति आशिषको खोलो बन्न चाहन्छौँ भने परमेश्वर तपाईँ र मबाट यो कुरो चाहनुहुन्छ। यदि होइन भनेदेखि उहाँले बाध्यात्मक रूपमा पनि राख्नु, कसैलाई एकरो पार्नुहुन्न। उहाँले होइन भनेदेखि दण्डको आज्ञा पनि छ। प्रष्ट रूपमा वचनले यही कुरो देखाउँछ। र म अब बाँकी समय हाम्रो आदरणीय गुरुबा अशोक मुखियाज्यूलाई दिन चाहन्छु।